हिमाली हावा सुरुरु बग्ने पानी तुरुरु हिमाली हावा सुरुरु बग्ने पानी तुरुरु तिमी हामी नसिजुला पञ्चाचुली देश गुरुरु पञ्चाचुली देश हेलो हाई नमस्ते होइन ल हेर्नु त हजुर कति रमाइलो छ आफ्नै गाउँ र पाखा पखेरी होइन। तर जिन्दगीमा यस्तै हजुर घाउ बिना औषधिले छुएन मलुम कहाँ लगाउनु जिन्दगीमा चोट पाएँ यो औषधि कहाँ लगाउनु भन्छौ तिमी कति रमाइलो छ आफ्नै गाउँ र पाखा पखेरी आफ्नै चोट लुकाएर कसरी लुकाउनु आज भोलि भन्दै जिन्दगी जान्छ समय जान्छ यही जिन्दगी कसरी उडाउनु यस्तै छ जिन्दगी चाहे जस्तो होइन यही जिन्दगी कसरी खुसी बनाउनु हजारौँ सपना बेचेर पनि लडेको मान्छेमा आफ्नै भाग्यसँग दुःखसँग लडेको मान्छेमा चोट कसरी लुकाउनु यस्तै छ आफ्नै सहरमाथि हिँड्नुपर्ने भाग्य र दुःख कसरी लुकाउनु यस्तै हो हजुर। यतातिर हाम्रो दाइ रेगाउँदै हुनुहुन्छ राजेशजीले अनि रमाइलो छ हजुर आफ्नै गाउँ र पाखा पखेरी होइन। यस्तै हजुर दुःख सुख मान्छेमा हुन्छ पिर हुन्छ सबै हुन्छ तर आफूले बुझेर हिँड्नुपर्छ। यस्तै मान्छे भइसकेपछि सङ्घर्ष हुन्छ दुःख हुन्छ सबै हुन्छ तर एउटा रहर थियो एउटा चाहना थियो जिन्दगीको बाटो गोरेटो थियो सपना कोरेको हजारौँ थियो चोट थियो तर के गर्नु भोगेको एउटा थियो सपना अर्को थियो दुःख छ भनेर पनि कसरी भनौँ दुःख छ जिन्दगी यस्तै छ भनेर पनि कसरी भनौँ यस्तै छ जिन्दगी नाता खुसी थियो नाता दुःख थियो जिन्दगी थियो त केवल सधैँ दुःख र सपना कोरेको थियो।